नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। कान्तिपुर नगरी काठमाडौँको मुटुमा एउटा कान्ति बाल अस्पताल छ, तर त्यही कान्तिको कन्त बिजोग बनाउने बाटोमा अघि बढेका छन् गलत विधिमा चलिरहेका डाक्टर युवा निधि बसौला कान्ति बाल अस्पतालका निर्देशक हुन्। उनी अस्पतालको नेतृत्वमा आएदेखि कान्तिको उदोगति सुरु भएको छ। कसैले कान्तिको सेवा झुर छ भनेर भन्छ भने त्यो असत्य होइन। अस्पताल भनेको बिरामीको अन्तिम भरोसाको गन्तव्य हो, तर त्यही अस्पताल आफै बिरामी भयो भने के हुन्छ? अस्पताल आफैले आफूप्रतिको भरोसा गुमायो भने के हुन्छ? दर्शकवृन्द, ठ्याक्कै कान्ति बाल अस्पताल जस्तो हुन्छ। विशुद्ध बालबालिकाको उपचार गर्न खोलिएको यो अस्पताललाई अहिले युवा निधिले कमाई खाने भाँडो बनाएर आइसियुमा पुगेको बिरामी जस्तो बनाएका छन्। उठ्छ उठ्दैन थाहा छैन। अस्पतालको साबुनदेखि नुनसम्म भ्रष्टाचार, प्रिन्टर मेसिनदेखि टोयलेट सफा गर्ने फिनेलसम्मै अनियमितता। जहाँबाट पनि झम खाने बानी परेका युवा निधि अहिले आर्थिक अनियमितताको प्रश्नमा छन्। अस्पताललाई युवा निधिले दुहुनो गाई बनाएर खल्ती भरिरहेको आरोप छ। कान्तिभित्र मौलाएको व्यथितिको पराकाष्ठा प्रस्तुत गर्दैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट। काठमाडौँको महाराजगञ्जमा रहेको कान्ति बाल अस्पताललाई कन्तबिजोग बनाउने काम गर्दैछन् अस्पतालका निर्देशक डाक्टर युवा निधि बसौला। शय्या अभावमा बिरामीलाई एउटै बेडमा खर्क्याएर उपचार गर्ने कान्ति बाल अस्पताल अहिले यिनकै अनियमितताले थला परेको छ। कान्तिको ताला चाबी युवा निधिकै हातमा छ, अर्थात् युवा निधि अस्पतालको निर्देशक हुन्, तर कान्तिमा कमिसनको चक्कर चलाएर कन्तबिजोग बनाउने काम भएपछि अहिले अस्पतालको हरिबिजोग भएको हो। युवा निधिले मनोमानी ढङ्गले औषधिजन्य बाहेकका सामग्री खरिदमा अनियमितता गरेको तथ्य फेला परेको छ। सामानको बजार मूल्यभन्दा बढी राखेर खरिद गर्ने र त्यही बढी मूल्य बराबरको भुक्तानी रकम सेटिङमा सप्लायर्स मार्फत बाहिरैबाट बगलीमा हाल्ने गरेको स्रोतको दावी छ। यद्यपि बसौलाको बदमासीमा बल पुग्ने केही तथ्यहरू देखाउँदैछौँ। सुरुमा यो प्रिन्टर खरिदको कागजात हेर्नुहोस्। अस्पतालले असार पहिलो साता एक थान प्रिन्टर मेसिन खरिद गरेको छ। क्यानन 2900 मोडलको प्रिन्टरको मूल्य भ्याट बाहेक 38,500 र भ्याट सहित 43,505 रुपियाँ कायम गरिएको छ। प्रिन्टर खरिदका लागि अस्पतालले भ्याट सहित 43,505 रुपियाँ भुक्तानी गरेको देखिन्छ। अस्पतालको यो प्रिन्टर रजनी ट्रेडर्स एन्ड सप्लायर्स प्रणाली मार्फत खरिद गरेको हो। अब कान्ति अस्पतालले जस्तै कुनै अर्को एक संस्थाले खरिद गरेको सोही कम्पनी र उही मोडलको प्रिन्टरको बजार मूल्य हेर्नुहोस्। यो प्रिन्टरको बजार मूल्य भ्याट बाहेक 20,353 रुपियाँ 98 पैसा कायम गरिएको छ। 2,646 रुपियाँ भ्याट जोड्दा यसको मूल्य 23,000 हुन आउँछ। कान्तिले खरिद गरेको रजनीश ट्रेडर्स र कुनै अर्को संस्थाले खरिद गरेको हिमकम इन्टरनेसनल प्रणालीको बजार मूल्यमा झन्डै दोब्बर अर्थात् 20,505 रुपियाँ फरक देखिन्छ। यो मूल्य बढाएर खरिद गरिएको तथ्य हो। यो भुक्तानीमा खरिद आदेश मार्फत सामान भित्रिएपछि 2 जना शाखा प्रमुख र कार्यालय प्रमुखको हैसियतमा युवा निधि स्वयंले हस्ताक्षर गरेर भुक्तानी पास गरेका छन्। यसले सबका सबको मिलीभगतमा काले मिलेर खाउँ भाले भन्ने धन्दा चलिरहेको प्रष्ट सङ्केत गर्छ। कान्तिमा भएको अनियमितताको फेरिस्त पल्टाउने हो भने लामै छ। अहिले हामीले देखाएको यो सुरुवात सामान्य एउटा ट्रेलर मात्रै हो। यहाँ अस्पतालका निर्देशक र केही कर्मचारीले सरसफाइमा प्रयोग हुने सरफदेखि फिनेलसम्ममा घोटाला गर्न छोडेका छैनन्। लाग्छ उनीहरू कमिसन बेगर सकभर कुनै सामानै खरिद गर्दैनन्। अब यो सरफ खरिद गरेको अर्को बिल हेर्नुहोस्। कान्तिलाई प्रिन्टर दिने रजनीश ट्रेडर्सले नै अस्पतालमा सरफ दिएको छ। रजनीश ट्रेडर्स मार्फत असार 19 गते अस्पतालले 380 केजी व्हिल सरफ खरिद गरेको देखिन्छ। अस्पतालले सरफ प्रति केजी भ्याट बाहेक 230 रुपियाँमा खरिद गरेको छ। 380 केजी सरफको मूल्य 87,400 रुपियाँ भनिएको छ। यसमा भ्याट बापतको 11,362 रुपियाँ जोडेर कुल मूल्य 98,762 रुपियाँ कायम गरिएको छ। यद्यपि व्हिल सरफको डिलरसँग बुझ्दा उक्त सरफको होलसेल मूल्य 113 रुपियाँ रहेको पाइयो, जसलाई खुद्रामा 130 रुपियाँसम्म बिक्री गर्ने गरिएको छ। अनलाइनमा समेत सरफको बजार मूल्य 130 रुपियाँ देखिन्छ। डिलरको मूल्यको हिसाबले 380 केजी सरफको बजार मूल्य 113 रुपियाँका दरले 42,940 रुपियाँ हुन्छ। त्यसमा 5,582 रुपियाँ भ्याट जोड्दा कुल मूल्य 48,522 रुपियाँ हुन्छ। तर अस्पतालले सेटिङमा झन्डै दोब्बर मूल्य बढाएर 48,000 को सामानलाई 98,000 रुपियाँ भुक्तानी दिएको छ।
अस्पतालका निर्देशकदेखि केही सीमित कर्मचारीले सप्लायरसँगको सेटिङमा कान्तिलाई दुहुनो गाई बनाएर प्रत्येक सामान खरिदमा दुहिरहेका छन्, जसका कारण कान्ति बाल अस्पतालको कन्तबिजोग हुँदा यसको नेतृत्वकर्ताहरू भने मालामाल भइरहेका छन्। सिलसिलेवार रूपमा कान्तिलाई लुटिएको यो अर्को प्रमाण हेर्नुहोस्। यो फिनेल खरिदको बिल हो। सरबपछि फिनेल खरिदमा समेत धुत्न छोडिएको छैन। अस्पतालले गएको जेठ 2 गते प्रायोगिक इन्टरप्राइजेस प्राली मार्फत 500 लिटर व्हाइट फिनेल खरिद गरेको छ। यहाँ केही दुविधा हुन सक्छ, त्यही भएर पहिला अलिक होत्लिएर सौरभ ट्रेड भिजनको यो बिल हेर्नुहोस्। सौरभले यो फिनेल प्रायोगिकलाई प्रति लिटर 30 रुपियाँ 97 पैसामा बिक्री गरेको देखिन्छ। तर प्रायोगिकले सौरभबाट 30 रुपियाँ 97 पैसामा उठाएको सेतो फिनेल कान्तिले भने भ्याट बाहेक 197 रुपियाँ 75 पैसामा खरिद गरेको छ। अब यो बीचमा कसले कति मिलेर लुटे भन्ने यहीँबाट प्रष्ट हुन्छ। जबकि 31 रुपियाँ हाराहारीको फिनेललाई झन्डै कान्तिले 198 रुपियाँ हालेर खरिद गरेको छ, त्यो पनि भ्याट बाहेक। अस्पताललाई फिनेल दिएको प्रायोगिकले बिल नम्बर 51 मार्फत 98,875 रुपियाँ भुक्तानी लिएको छ। सौरभले दिएको बिललाई आधार मान्दा पनि 500 लिटर फिनेलको बजार मूल्य भ्याट सहित 17,498 हुन आउँछ। तर 17,500 को सामानलाई बढी मूल्य देखाएर 98,875 रुपियाँ भुक्तानी दिएको छ। बजार मूल्य भन्दा बढी देखाएर 81,377 रुपियाँ फिनेलमा मात्रै झ्वाम पारिएको छ। कान्तिमा निर्देशकको इसारामा सामानको मोलतोल बढाउँदै भित्र्याउने रजनीश ट्रेडर्सको रजगज सानो तिनो छैन। सप्लायर्सको रूपमा कान्ति छिरेको रजनीशले निर्देशकसँगको मिलीभगतमा पंखाको मूल्य पनि बढाएर दिएको छ। बाल्ट्रा कम्पनीको एक थान वाल फ्यान भ्याट बाहेक 6,500 रुपियाँमा खरिद गरेको देखिन्छ। यद्यपि नेपालका लागि बाल्ट्रा कम्पनीको आधिकारिक विक्रेताले उपलब्ध गराएको दर रेटमा पंखाको मूल्य 3,270 रुपियाँदेखि 4,270 रुपियाँ मात्र छ, जसमा रिमोट बिनाको पंखाको मूल्य 3,275 र रिमोट सहितको पंखाको मूल्य 4,175 रुपियाँ पर्ने देखिन्छ। कान्तिले खरिद गरेको पंखा रिमोट बिनाको हो, जसको सप्लायर्सले 6,500 रुपियाँ भुक्तानी लिएको छ। अस्पतालमा सिटी स्क्यान मेसिनमा प्रयोग हुने ब्याट्री खरिदमा पनि ठूलो घोटालाको आशंका छ। अनियमितताको चाङमा बसेर बसौलाले कान्तिमा कानुन विपरीतको काम गरिरहेका छन्। उनले खरिद ऐनलाई समेत लत्याएर भुक्तानी दिएको खुलेको छ। ऐन अनुसार बोलपत्र आह्वान बिना कुनै पनि कम्पनीलाई एकै आर्थिक वर्षमा 10 लाख भन्दा बढीको भुक्तानी दिन मिल्दैन। तर उनले ठाडो आदेशमा रजनीश ट्रेडर्स एन्ड सप्लायर्स प्रालीलाई एकै पटक 11,82,381 रुपियाँ भुक्तानी दिएको खुलेको छ। 694 कोड मार्फत विद्युतीय भुक्तानीबाट उक्त रकम कारोबार भएको देखिन्छ। कान्तिमा अहिले हामीले देखाएका यी घोटाला प्रतिनिधि घटना हुन्। यहाँ लाखमा मात्र होइन करोडौँको अनियमितता भएको नजिकबाट जान्नेहरू बताउँछन्। यद्यपि अस्पतालका निर्देशक बसौला जवाब दिन मान्दैनन्। अनियमितताको कुरा उठाउने बित्तिकै भेट दिँदैनन्, फोनमै तर्किन्छन्। कुरा गर्दिनँ म है त, म पुग्छ छैन। भोलि हाम्रो 100 दिनको उ छ क्या मन्त्रीजीको कार्यक्रम सेप्टेम्बर 1 सम्म। ए के नबोल्ने त अहिले है अहिले नबोल्ने। राज्य स्रोतको दोहन गरेर बिचौलियाहरूसँगको मिलीभगतमा बसौलाले अस्पताललाई पटक पटक दुहिरहेका छन्। निर्देशकको रूपमा रहेका बसौलाको बदमासीले कान्ति अस्पताल दिन प्रतिदिन थलिँदैछ। केही व्यक्तिले लुट धन्दा चलाएर सरकारी अस्पतालमा ब्रह्मलुट मचाउँदा पनि राज्य बेखबर जस्तै छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी हाकाहाकी अनियमितता हुनु विडम्बना हो। तैपनि कान्तिको बेइज्जतीबारे सरकार चुप छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत अस्पताल जहार्दै हिँड्छन्। केही दिन अघि यिनको सवारी कान्ति बाल अस्पतालसम्म पनि पुगेको थियो, तर चिमेक्क आँखा चिम्लिएर बाहिर निस्किए। कान्तिको बेइज्जती उनको आँखाले देख्न सकेन। सरकार नै दाहिने भएपछि यस्तो भ्रष्टाचार गर्दा समेत युवा निधिले छुट पाउनु सामान्य जस्तो बनेको छ। एकपटक स्वास्थ्य मन्त्री अस्पताल पुगेर प्रत्येक कर्मचारीलाई सोधौन् तिम्रो हाकिम कस्ता छन् भनेर। कर्मचारीले निर्धक्क भन्न सक्नेछन्। बिरामीका आमा बाउलाई सोधुन् उपचार कस्तो पाइरहेका छौ भनेर। त्यहाँबाट पनि जवाफ नपाए हामी कहाँ आउनु। कान्तिभित्र मौलाएको बेइज्जतीमा कर्मचारी कतिसम्म सन्तुष्ट छन् त्यसको रेकर्ड केलाएर हामी मन्त्रीलाई सुनाउनेछौँ। बिरामीले कतिसम्म दुःख पाइरहेका छन् त्यसको दृश्य पनि हामी देखाउनेछौँ। तर युवा निधिले आफैलाई चोख्याउन छानबिन समिति बनाएका छन् र छानबिन समिति नै उनका करतुत देखेर पछि हटेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
युवा निधिले गरेको अनियमितता अस्पतालभित्रकै कर्मचारीलाई चित्त बुझेको थिएन। फलत उनीहरूले सप्रमाण मिडियालाई बुझाइदिए। सप्रमाण बाहिर आएपछि युवा निधि तातिएको फलामभन्दा खरो भएका छन्। तर युवा निधि पनि कहाँ कम छन् र? फलाम तातिएकै बेला हतौडा हान्दै करतुत लुकाउने आदत परेका यिनले छानबिन समिति बनाए। अनियमिततामाथिको छानबिन गर्न होइन, सूचना बाहिर ल्याउने कर्मचारीलाई पत्ता लगाएर कारबाही गर्नका लागि। यतिसम्मको घुमाएर खाने बानी परेका यिनले कसरी आफ्नै खुट्टोमा बन्चरो हान्थे। छानबिन समिति बनाएर चोख्खिन खोजे पनि उनको यो असफल प्रयास बनेको छ। तर यता अस्पतालको अवस्था दया लाग्दो छ। दर्शकवृन्द, उच्च ओहदाका कुनै कर्मचारी बाँकी छैनन् जसले यिनको कार्यशैलीलाई मन पराएका छन्। हेरौँ यो रिपोर्ट। कान्तिलाई कम्त बिजोग बनाएर कमिसनमा डाक्टरको सम्मानित पेसामा कालो धसेका हुन् भने युवा निधिमाथि हदैसम्मको कारबाही हुनुपर्छ। तर उनले आफूमाथिको आरोप लुकाउन छानबिन समिति बनाएका छन्। त्यो समिति अर्को कुनै पक्षले नभई उनी आफैले बनाएका हुन्। समितिमा आफैले चाहेका व्यक्ति पनि राखे। तर अहिले ती व्यक्ति नै युवा निधिको करतुत देखेर भड्किएका छन्। किनकि छानबिन उनको अनियमिततामाथि हुनु पर्थ्यो। तर अस्पतालभित्र भइरहेको चरम अनियमितता बाहिर ल्याउने व्यक्ति पत्ता लगाउन हाकिमी शैलीमै आदेश दिएपछि छानबिन समितिकै संयोजक अहिले रुष्ट बनेका छन्। 5 दिनको समय दिएर साउन 18 मा गठन भएको छानबिन समिति अहिले निष्क्रिय बनेको छ। युवा निधिले छानबिनलाई अन्तै मोड्न खोजेपछि साउन 22 मै समिति निष्क्रिय भएको र कुनै छानबिन नभएको संयोजक तोकिएका कपिलदेव लामिछानेको भनाइ छ। 22 गते भएर नै त्यो कमिटी निष्क्रिय भयो अलिकति। अब आर्थिक अनियमितता छानबिन हुनुपर्ने भन्ने कुरोमा हाम्रो पनि कुरा हो होइन। अनि हामीलाई चाहिँ के दिनुभयो भने एउटा कर्मचारीले मात्र कागजपत्र कसरी रेकर्ड गर्छ, गोपनीयता कसरी भङ्ग गर्यो त्यो मात्र उहाँले हामीलाई छानबिन गर्नु भनेपछि अलिकति कमिटीको साँगुरोपन उहाँले दिएको त्यो भनेपछि सूचना कसरी बाहिरियो भन्नेमा मात्रै तपाईहरुलाई केन्द्रित गरियो छानबिन। बाहिर कसरी भन्ने कुरामा त कर्मचारीलाई दोषारोपण गर्ने मात्र कुरा आयो होइन। हजुर छानबिन समिति चाहिँ हाम्रो निर्देशक सरकै माता हातमा बनेको हो सर, उहाँकै निर्देशनमा हो र? होइन, उहाँको निर्देशनमा बन्यो अनि मलाई बनाउनु भयो। त्यसमा मेरो कन्फ्युजन थियो क्या। ए हजुर। मेरो चाहिँ भने के भने दिनुहुन्छ भने मन्त्रालयको प्रतिनिधि सहित राखेर होइन, मन्त्रालयको प्रतिनिधि सहित राखेर तपाईँको वृहत छानबिन भनेको तपाईँको त्यहाँ अब आर्थिक अनियमितता कुरो आएको छ, तपाईँको खरिद शाखा छ, तपाईँको पर्चेसिङ शाखा छ, तपाईँको लेखा शाखा छ नि त। यी त 3टा कुरासँग ठोकिन्छ होइन। बेचौलियासँग मिलेर कान्तिमा युवा निधिले चरम भ्रष्टाचार गरिरहेको विषय सप्रमाण सार्वजनिक भएपछि उनले सूचना दिने कर्मचारी पत्ता लगाउन छानबिन समिति बनाएका हुन्। आर्थिक अनियमितताकै विषय सार्वजनिक भएकाले मन्त्रालयकै प्रतिनिधि राखेर छानबिन हुनु पर्थ्यो। किनकि युवा निधिलाई अस्पतालको खरिद शाखादेखि लेखा शाखासम्मले सघाएका छन्। त्यसको पनि छानबिन हुनुपर्ने भए पनि सूचना दिने व्यक्तिको जागिरी खाइदिन्छु भन्ने शैलीमा छानबिन समितिलाई खटाएका थिए। तर युवा निधिले गलत गरेकै छन् भन्ने निष्कर्षमा रहेका उनीहरू छानबिनको कर्मकाण्डीमा कसैलाई नचोख्याउने भन्दै समितिबाट बाहिरिएका हुन्। तर उनी छानबिन समितिले काम गरिरहेको भन्दै सरासर झुट बोलिरहेका छन्। अनियमितताको प्रश्न उठ्न बित्तिकै भट्किएर रन्किन्छन्, ढोका थुनेर बस्छन्। बुधबार यिनै प्रश्नको जवाब खोज्न हामी कान्ति बाल अस्पतालमै गएका थियौँ। निर्देशक युवा नीतिकै कार्यकक्षमा पुग्यौँ। सुरुमा उनले 10 मिनेटपछि भेट्न समय दिए। तर पछि उही अनियमितताको आरोपबारे जवाब चाहिन्छ भनेपछि ढोका थुनेरै बसे। यस्तो भन्नु गासँग फुर्सदै छैन अरे होइन, फुर्सद छँदा पनि छैन कि भर्खर मन्त्रालयबाट आउनु भएको, अब त्यो रिपोर्ट बनाउँदै हुनुहुन्छ। पटक पटक जवाब दिन आग्रह गर्दै ढोकैसम्म पुग्दा पनि उनी लुकेर बसे। हामीले सहयोगी मार्फत चिट पुर्याएर समय मागिरह्यौँ, तैपनि उनको अनुहार देख्न पाइएन। तर अस्पताल प्रशासनभित्र भइरहेको गम्भीर भ्रष्टाचारको विषय भएकाले सम्बन्धितसँग जवाब खोज्नु थियो। यद्यपि उनी पटक पटक भागिरहे। उनको यो हरकतले उनले अनियमितता गरेकै छन् भन्ने आशंकामा बल पुगेको छ। भेट नभएपछि फोनमै जवाब खोज्दा उनी यसरी तर्किएका छन्। अहिले नआउनु हजुर हुँदैन, अहिले म अफिसको काम गर्दैछु। किन हजुर? अनुमति लिएर आउनु होला। अनुमति त तपाईँकै लिने होला नि डाक्टर साहब, कसको लिने होला? सुन्नु न, यो जस्तो अब तपाईँमाथि अलिकति के प्रश्न उठेर छानबिन समिति पनि बनाइरहेछ, त्यो छानबिन समिति पनि निष्क्रिय भएको छ। काम गर्छ, रिपोर्ट आउँछ भनेको छु नि मैले। रिपोर्ट त अनि छानबिन समिति नै निष्क्रिय भइसक्छ नि डाक्टर साहब। हैन हजुर, हामी हामी यहीँ आइसकेका छौँ होइन। तपाईँलाई रिक्वेस्ट गरेँ हजुर, म बोल्दिनँ। कुनै विधिमा नभएका युवा निधिले कान्ति बाल अस्पताललाई अहिले आफ्नो राम राज्य जस्तो बनाएका छन्।
यहाँ उनले जे भन्यो त्यही गर्नुपर्छ। उनी आफैले नियुक्ति दिएका कर्मचारी पनि उनीबाट आजित छन्। उपल्लो ओहदाका कर्मचारी पनि कि जागिर छोड्नु पर्ने कि उनका करतुत सहेर बस्नुपर्ने सङ्कटमा छन्। युवा निधिसँग टसल चर्किएर काम नभएको कर्मचारीहरूको धारणा छ। उनको रवैया युवा निधि भनेको कान्ति हो र कान्ति भनेकै युवा निधि हो भन्ने पारामा चलिरहेको छ। कुनै कर्मचारीसँग परामर्श छैन। जे गर्छन् एकलौटी गर्छन्। तर अस्पतालमाथि प्रश्न उठेपछि दोष अरूमाथि थुपार्छन्, जसको प्रमाण हामीसँग सुरक्षित छ। नाम नखुलाउने शर्तमा एकजना कर्मचारीले दिएको सूचना अनुसार युवा निधिले अस्पताललाई डिलमा पुर्याएर लडाउन खोज्दैछन्। यिनको कार्यकाल रहन्जेल कान्ति कालला मुनि नै पुग्ने देखिन्छ। उनकै ज्यादतीले अहिले उच्च ओहदाका कुनै पनि कर्मचारीले साथ दिएका छैनन्। कुनै बेला बिहान 9 बजे आएर छुट्टै आफ्नो कोर टिमको बैठक बसाउँथे। अहिले त्यही कोर टिम पनि उनको साथमा छैन। यस्तै खाले अनियमिततामा पैसा असुल्न बार्गेनिङ टिम नै खडा गरेको आरोप छ। मानव कान्तिमा अहिले हिटलर भन्दा भयानक शासन चलिरहेको छ। सूचना चुहाउनेलाई सिआइबीको फन्दामा पुर्याउँछु भन्दै उल्टै धम्की दिइरहेका छन्। उनी आएदेखि अस्पताल पुरापुर बेथितिमा भासिएको छ। अहिले कान्तिका 90% भन्दा धेरै कर्मचारी युवा निधिको हरकतले आजित भएका छन्। तर उनी आफै जवाब दिनबाट भाग्छन्। उनी पटक पटक भागेपछि हामीले अस्पतालकै सूचना अधिकारीलाई यो हदसम्मको लापरवाही किन भइरहेको छ भनेर सोधेका छौँ। समस्या त म्यानेजमेन्टसँग समस्या भन्ने बुझिन आएको छ होइन। अब किन यत्रो कर्मचारीले उहाँले चाहिँ अब साथमा लिएर सँगै हिँड्न सक्नु भएन, उहाँको के अब त्यसलाई के अब उहाँले के सोच्नु भएको छ होइन। अब हामीले सोच्यौँ भने त कमजोरी भन्छौँ होइन। अब हामीले त्यसरी सोच्न मिल्ला या नमिल्ला, तर उहाँले चाहिँ सबैलाई सँगसँगै लिएर जानुपर्छ। किनभने हेड अफ इन्स्टिट्युट भएको नाताले देशको एकमात्र बाल अस्पतालको निर्देशक जस्तो जिम्मेवार पदमा बसेको नाताले सबै कर्मचारीलाई सँगसँगै लिएर जाँदाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। 2078 माघमा नियुक्त भएका उनले कान्तिमा झन्डै 1.5 वर्ष गुजारेका छन्। तर कान्तिको कन्त बिजोग भइसक्दा समेत अस्पतालले उनैलाई झेल्नु परिरहेको छ। न पहिले जस्तो सेवा प्रवाह छ। बिरामीहरू रातभर उड्युस मारेर बस्छन्। बुधबार हामी कान्तिमा पुग्दा सुत्केरी आमाहरू दिउँसै उड्युस मारेर बसिरहेका थिए। डुङ डुङती उड्युस मार्न हालेको औषधिले बान्ता आउने बनाइरहेको थियो। रातभरि सुत्न दिएन होला है? बाहिर त सुत्न दिँदैन। अनि राति त यस्तो भुइँमा हेर्नुपर्छ होइन, सरललाई हिँड्दा हुन्छ। उपचारको गुणस्तर समेत पहिले भन्दा अहिले खस्किएको छ। धेरै बालबालिका यहाँबाट रिफर गरिन्छन्। एउटै बिरामीको 3 पटकसम्म अपरेसन गरिदिएपछि यी आमाको चित्कार सुन्नुहोस्। पहिला चाहिँ 2टा के को अपरेसन गर्नु? अझै कतिन्जेल कान्ति अस्पताल युवा निधिको गलत विधिले चल्छ पत्तो छैन। युवा निधिले विधि मिचेको भन्दै यसअघि अख्तियारले समेत उनलाई पत्र काटेको थियो। तर अहिलेसम्म पनि यिनी 8को पाठ चलेका छैनन्। बठ्याइ गरेर पत्रकारसँग छलिएर युवा निधि अहिलेसम्म मुख परेका छैनन्। यतिका विषय बाहिर सार्वजनिक हुँदा पनि सार्वजनिक ओहदामा बसेका यिनले स्पष्ट जवाब दिनुपर्छ भन्ने ठानेका छैनन्। जसका कारण पनि दालमा केही कालो छ भन्ने लग काट्न मुस्किल छैन। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र गलत व्यक्तिको हातमा पुग्दा हुने कान्तिकै हाल हो। सक्षम योग्य नेतृत्व भन्दा पनि भनसुन र राजनैतिक पहुँचको आधारमा हुने नियुक्तिले सरकारी अस्पतालप्रति आम नागरिकको भरोसा टुट्दैछ। 1.5 वर्ष अघि स्वास्थ्य मन्त्री हुँदा विरोध खतिवडाले नियुक्त गरेका युवा निधिको कान्तिले अहिले बहिर्गमन पर्खिरहेको छ। किनकि उनकै कारण कान्ति भद्रगोल बनेको लुकेको छैन। अस्पतालको बागडोर सम्हालेर बस्नुपर्ने जिम्मेवारी कमिसनको चक्करमा भुलेपछि बिरामी निजीको महँगो शुल्कमा डामिनुको विकल्प देखिएको छैन। सरकारले बेलैमा ध्यान दियोस्। सरकारी अस्पतालप्रति बचे कुचेको भरोसा पनि जोगाउने काम होस्। सुनकाण्डको छानबिन सम्बन्धी प्रसङ्ग जोड्नेछौँ।
एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, त्रिभुवन विमानस्थलबाट पक्राउ परेको 1 क्विन्टल सुनसँग मिल्दो जुल्दो एउटा संयोग सुनाउँदैछु। कुनै गाउँमा एउटा चोरले जुक्ति लगाएछ अरे। एउटा घरमा आगो लगाइदिएर सारा गाउँलेको ध्यान आगो निभाउनेतिर मोडिदिएर बाँकी घरमा चोरी गर्ने। अहिले सुन प्रकरणमा ठ्याक्कै गिरोहको नायकले कतै नेताहरूलाई जुदाएर धमाधम फेरि सुन भित्राइरहेका त छैनन् भन्ने चोरको चलाखीसँग दाँजो गर्न थालिएको छ। एमाले छुट्टै संयन्त्रको माग गरेर सदन अवरुद्ध गरिरहेका बेला तस्करको ध्यान फेरि सुनतिर हुन सक्ने आशंका छ। नेताहरू आफै भाडिरहेका बेला यही मौकामा चोरले सुन तस्करी गर्न सक्ने भएछ। तर यो भयो भने पनि धेरै आश्चर्य नमान्दा हुन्छ। कुख्यात बिकिनी किल्लर चार्ल्स सोब्रासले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती छिराइदिन्छु भन्ने शब्दलाई रेडी ट्रेडर्स नामको सामान्य कम्पनीले नै तोडिसकेको छ। रेड्डीले 33 पटक सुन छिराउन सक्दा सोब्राजको हात्ती छिराउने दाबीलाई पनि अब धेरै ठुलो विषय नबनाउँदा हुने भएको छ। फलत अहिले सत्ता पक्ष र प्रतिपक्षले यसै बाजाबाजमा समय व्यतीत गर्दा सुन मालिक खेल्न पाउने र प्रमाण नष्ट गर्न पाउने सुविधाजनक समयमा छन्। हेरौँ यो रिपोर्ट। सुन प्रकरणको कर्क सुन्दा सुन्दा नागरिक अब सुनको विषय नसुन्ने भएका छन्। काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर भने जस्तो भरिया समातेर सुन प्रकरणलाई राजनीतिक दलहरूले गिजोल्न थालेपछि वाक्क दिक्क भएका नागरिक सुन नसुन्ने अवस्थामा पुगेका हुन्। मालिकसम्म पुग्न तत्काल सुनको अनुसन्धान अघि बढ्नुपर्ने थियो। सायद त्यसका लागि राज्यको सुरक्षा संयन्त्र प्रहरी नै त्यसको हकदार हो वा राजस्व अनुसन्धान विभागले समातेको सुन भएकाले ऊ आफै पनि मालिकसम्म पुग्थ्यो। तर एउटाको अनुसन्धानमा अर्कोले शङ्का गरेर एमालेले अनुसन्धानमा भाँजो हाल्दै छुट्टे संयन्त्रको माग गरेपछि दलहरूले तस्कर गरेर ल्याएको 1 क्विन्टल सुनलाई टुङ्गेमा पुर्याउने भन्दा पनि नाइकेलाई भाग्न प्रशस्त समय दिएको अनुसन्धानका जानकारहरू बताउँछन्। सुनमा शङ्का गरेर दलहरूले रडाको मचाइरहँदा अहिले पनि यही मौकामा ध्यान अन्यत्रै मोडेर विमानस्थलबाट सुन तस्करी भएको हुन सक्ने आशंका छ। त्यति मात्रै नभएर दलहरू भाँडिँदा सुनका मालिक भागेर विदेश पुग्न सक्ने अड्कल काटिएको छ। रात रहे अग्राक पलाउँछ भने जस्तै नेपालमै बसेर पनि प्रमाण नष्ट गर्न सक्ने अर्को तर्क उठिरहेको छ। अहिले सबै साहुहरूलाई भाग्ने मौका दिइएको छ। यो बालबटर काट्नमा सुन काट्नमा सबै भाग्न सक्षम भएका छन्। दलहरू यति बेला फलभन्दा बोटको पछि दौडिरहेका छन्। भरियाको साबिती बयानलाई आधार मानेर सुनका मालिकसम्म पुगेर कर्याप झ्याप पार्नुपर्ने हो। तर अनुसन्धान तैँले गर्छ कि मैले भन्नेमै रुमलिँदा सुन प्रकरण यसै सेलाउने त होइन भन्ने चिन्ता बढेको छ। प्रधानमन्त्री प्रचण्डबाट खोसेर गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो मातहतमा ल्याएर सिआइबीलाई जिम्मा दिँदा पनि एमालेले त्यसलाई स्वीकारेको छैन। गृहमन्त्रीले 30 दिनको समय मागेर यसलाई टुङ्गोमा पुर्याउने भनेका छन्। तर गृहमन्त्रीको बोलीमा एमालेले झट्ट विश्वास गरेको छैन। यो भ्रष्टाचारलाई त छुट दिनै हुँदैन। यो नेक्ससलाई त तोड्नै पर्छ। तर यसलाई डिरेल गर्ने काम नगरौँ प्लिज, मेरो अनुरोध छ। प्लिज यसको प्रक्रियामा अरू पनि अनुसन्धान गर्दै जान्छ भनेर कसैले लागेको छ भने त्यो अनुसन्धान त हुँदिनु पर्यो नि। त्यसलाई रोक्ने त झन् काम गर्नुहुन्न भन्ने मेरो विनम्र अनुरोध छ। सुन प्रकरणमा पक्राउ परेका तस्करहरूसँग माओवादीका शीर्ष नेताहरूको उठबस देखिएपछि सिआइबीले अनुसन्धान गरे उनीहरूलाई चोख्याउने एमालेको आशंका छ। यसकारण पनि सुनको अनुसन्धानमा थप सकस देखिएको छ। तर फ्रन्टलाइनमा सुन तस्कर गिरोहले दलहरूलाई भिडाएर सुरुकै जस्तो नेपालदेखि हङकङसम्मै च्यानल मिलाएर प्रमाण नष्ट गर्न सक्ने अर्को भएछ। हङकङको अध्यागमनले राजस्व विभागलाई असहयोग गर्नुले पनि शङ्कामा बल पुग्छ। अहिले पक्राउ परेको रेडी ट्रेडर्सले नै यो सहित 33 पटक सुन छिराएको पुष्टि भएकाले अहिले नेताहरू यता झगडा गर्दा यही मौकामा उताबाट अरू थप सुन विमानस्थलमा नछिरोस्। अहिलेको 1 क्विन्टल सुनले बुढीमरी भन्दा पनि काल पल्कियो भन्ने चिन्ता बढाएको छ। तसर्थ भरियामा सीमित भएको यो सुन काण्ड मालिकसम्मै पुगेर टुङ्गियोस्। ललिता निवास जग्गाको अनुसन्धानको भारी बिसाउन नपाउँदै सिआइबीलाई फेरि अर्को बोझ थपिएको छ। 100 किलो सुन प्रकरण भलै सिआइबीको अनुसन्धानमा शङ्का नहोला, तर उसको जनशक्ति र अहिले देखिएका ठुला नेताको नेक्ससले सिआइबीलाई पनि सुख छैन। नेपालीमा एउटा उखान छ नि,
रात रहे अग्राग पलाउँछ। अनुसन्धान गर्दा गर्दै सुन पनि लसुन नहोस्। राजनैतिक दलहरूले यसलाई सौदाबाजीको विषय नबनाउन्। अहिले भएको राजनैतिक मुठभेडले त्यस्तै सङ्केत गर्छ। आम नागरिक तहको आवाज अनुसन्धान जोसुकैले गरोस् सुनको मालिकसम्म पुग्नै पर्छ भन्ने छ। हौस् त, आजका लागि समय चक्र यति नै। बिदा हुन्छौँ। नमस्कार।